महामारीको दोस्रो छाल तीव्र गतिमा फैलिए पनि संखुवा सभामा परीक्षणको कुनै तयारी छैन। जिल्लामै नमुना परीक्षण नहुँदा मिल्दोजुल्दो लक्षण देखिए कि हेलिकप्टर चार्टर गर्नुपर्छ कि त महँगोमा गाडी रिजर्भ गरेर सहरका ठूला अस्पताल पुग्नुपर्छ। खादबारीकी सविता साक्यलाई कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएपछि परिवारले जिल्ला अस्पताल लगे। चिकित्सकले कोरोना संक्रमणको शंका गरे। त्यसपछि सविता सहित परिवारका चारजनाको एन्टिजेन परीक्षण गर्दा पोजिटिभ देखियो। परीक्षणका लागि सङ्घीय राजधानी जान 3 लाख खर्च गरेर हेलिकप्टर नै चार्टर गर्नु पर्यो। एन्टिजेनमा पोजिटिभ देखिँदाखेरि अब गाडीबाट लानु पनि समस्या हुने, अनि प्लेनले पनि लान नमान्ने। यहीँ टेस्ट गरेर निर्कल गर्न सकेको भए हामीले हेलिकप्टर चार्टर गरेर लानु पर्दैन थियो होला। यसअघि कोरोना फैलिँदा सक्रिय भएका सरकारी निकायले दोस्रो लहर समुदायमै देखिँदा समेत खासै चासो दिएका छैनन्। स्वाब परीक्षण व्यवस्थापन नै हुन सकेको छैन। कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिए सक्नेले हेलिकप्टर, नसक्नेले गाडी वा एम्बुलेन्स भाडामा लिएर स्वाब परीक्षण गराउन विराटनगर वा काठमाडौँ जानुपर्ने बाध्यता छ। अवस्था गम्भीर छ, त्यसो हुँदाहुँदै पनि अब कसरी आयो त्यो आफ्नै ठाउँमा रह्यो। र यसरी कोभिडबाट सङ्क्रमित भइयो भने पैसा नहुँदा के गर्ने, यसमा सर्वसाधारण नागरिकको पहुँच कसरी पुर्याउन सकिन्छ त्यो हामी गर्नेछौँ। अवस्था सामान्य भएपछि स्वास्थ्य कार्यालयले मङ्सिरदेखि जिल्ला स्तरमा स्वाब परीक्षण रोकेको थियो। पिसिआरको भिटिएम भए पनि अहिले परीक्षण सुरु गरिएको छैन। मङ्सिर महिनादेखि पिसिआर टेस्ट हामीले गर्नु नपरेको अवस्थामा अब फेरि सबै स्थानीय तहहरूबाट जिल्ला अस्पताल स्वास्थ्य कार्यालयहरूबाट फेरि स्याम्पल कलेक्सन गरेर पठाउनु पर्ने अवस्था छ। सदरमुकाम खाँदबारी र चैनपुरमा 95 सिट क्षमताको आइसोलेसन भने तयारी अवस्थामा राखिएको स्वास्थ्य कार्यालयले जनाएको छ। संक्रमण दर बढ्दै जाँदा पनि पिसिआर परीक्षण जिल्लामै नहुँदा हुने खानेलाई भन्दा हुँदा खानेहरूको लागि ज्यानै जान सक्ने जोखिम थपिएको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र साक्य, खाँदबारी, संखुवा सभा।